ओके स्टुडेन्ट्स, आजको क्लासमा हामी रेजिस्टेन्स अफ रेसिस्टरलाई डिस्कस गर्न गइरहेका छौँ है। रेजिस्टेन्स अफ रेसिस्टर एउटा यस्तो पोइन्ट हो जहाँबाट जेनरली क्वेसन्सहरू सोधिरहेको हुन्छ कम्पिटिसन एक्जाममा है। यो रेजिस्टेन्स अफ रेसिस्टर जो छ त्यो भनेको एउटा प्रोपर्टी हो है। यो रेसिस्टेन्स अफ रेसिस्टर्स यो कस्तो हो भने रेजिस्टेन्स भनेको कुनै पनि कन्डक्टरको चाहिँ एउटा प्रोपर्टी हो है। यो प्रोपर्टी कस्तो हो भने भन्छ कि यो मानव एउटा कन्डक्टर हो, जो कन्डक्टरको लेन्थ के छ हाम्रो एल छ र यसको एरिया अफ क्रस सेक्सन ए छ। अब यसबाट चार्ज फ्लो गर्यो भने यो कन्डक्टरको यस्तो प्रोपर्टी जसले फ्री चार्ज पार्टिकललाई आफूबाट फ्लो हुनलाई अपोज गर्छ। यो अपोज गर्ने एउटा प्रोपर्टी अफ कन्डक्टर हो, जो प्रोपर्टीलाई हामी के गर्न सक्छौँ भने म्याथमेटिकली क्याल्कुलेट गर्न सक्छौँ। कस्तो भन्दा जस्तो यसको प्रोपर्टी, यो कन्डक्टरको प्रोपर्टी भने रेजिस्टेन्स हो भने यो रेजिस्टेन्सलाई आर लिएर डिनोट गर्ने हो भने यसको चाहिँ लेन्थ अफ कन्डक्टरसँग डाइरेक्टली सोल्भ हुन्छ यो रेजिस्टेन्स अफ रेजिस्टर है। जति लेन्थ बढ्दै जान्छ सक्सेसिभ कोलिजन जो हुन्छ यानी नम्बर अफ कोलिजन जो हुन्छ फ्री इलेक्ट्रोन्सको त्यो बढ्दै जान्छ। यहाँबाट हामीले चार्ज फ्लो गर्यो भने त्यो चार्ज पार्टिकलहरू जति अगाडि जान्छ त्यति कोलिजन बढी हुन्छ। त्यो कारणले गर्दा रेजिस्टेन्स पनि के हुन्छ बढी हुन्छ र भन्छ यो रेजिस्टेन्स अफ रेजिस्टर जो छ इन्भर्सली प्रोपोर्शनल टु एरिया अफ क्रस सेक्सन हुन्छ अरे। यो एरिया अफ क्रस सेक्सन जति बढ्दै गयो रेजिस्टेन्स अफ रेजिस्टर उति कम हुन्छ। अब यो कन्डिसनलाई, यो दुईटा कन्डिसनलाई हामीले कम्बाइन गर्ने हो भने यो रेजिस्टेन्स इक्वल टु के हुन्छ एल बाई ए हुन जान्छ र आर इक्वल टु के हुन्छ रो एल बाई ए हुन जान्छ। यो रो भनेको के हो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जो प्रोपोर्सनालिटी कन्स्ट्यान्टले के भन्छ रेसिस्टिभिटी अफ रेजिस्टर भन्छ और स्पेसिफिक रेजिस्टेन्स अफ रेजिस्टर भन्छ। वेयर यहाँबाट के छ भने स्टुडेन्ट्स क्वेसन्सहरू यो पोइन्टबाट पनि सोधिरहेको हुन्छ। जस्तो यो रो भनेको के हो प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हो, जसलाई के भन्छ रेसिस्टिभिटी अफ रेजिस्टर भन्छ। रेसिस्टिभिटी अफ रेसिस्टर्स भन्छ। अब यसको भ्यालु जो हुन्छ त्यो दुईटा फ्याक्टरमा डिपेन्डेन्ट हुन्छ, एउटा म्याटेरियल अफ कन्डक्टर एन्ड अर्को टेम्परेचर। कुन म्याटेरियल लिएर यानि कि यो कन्डक्टर जो छ त्यो कुन म्याटेरियलको हो त्यसमा यो डिपेन्डेन्ट हुन्छ र अर्को भनेको टेम्परेचरमा हुन्छ। टेम्परेचरमा के हुन्छ भने यो भ्यारी हुन्छ विच डिपेन्ड्स अन टेम्परेचर एन्ड मटेरियल अफ कन्डक्टर। टेम्परेचर एन्ड मटेरियल अफ कन्डक्टर है, मटेरियल अफ कन्डक्टर यसलाई चाहिँ हामी याद गर्न सक्छौँ। र यो जो छ यो टेम्परेचरमा डिपेन्डेन्ट हुँदाखेरि यसलाई हामी क्याल्कुलेट पनि गर्न सक्छौँ। जस्तो मानौँ इनिसियली कुनै टेम्परेचरमा यसको रेजिस्टिभिटी कति छ रो नट छ र यसको टेम्परेचर हामीले इन्क्रिज गर्यो भने यसको चाहिँ रेजिस्टिभिटी रो थीटा हुन जान्छ भने यसको फाइनल यो रेजिस्टिभिटी निकाल्नु पर्दाखेरि हामी के गर्छौँ भने 1 प्लस अल्फा डेल्टा थीटा गर्छौँ। यस्तो यो भनेको इनिशियल रेजिस्टिभिटी हो, यो भनेको फाइनल रेजिस्टिभिटी हो, यो भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स हो र यो भनेको के हो चेन्ज इन टेम्परेचर हो। त जति टेम्परेचर चेन्ज हुन्छ र यो रेजिस्टिभिटी भएको भ्यालु पनि के हुन्छ चेन्ज हुन्छ। यो कम्पिटिसन एक्जामहरूमा जनरली सोध्ने गरिन्छ है। यो चाहिँ रेजिस्टिभिटी अफ रेजिस्टर जो छ त्यो केमा डिपेन्डेन्ट हुन्छ या केमा इन्डिपेन्डेन्ट हुन्छ। यानि कि मेटेरियलको यो मानौँ यो कन्डक्टर जो छ त्यसको डाइमेन्सनमाथि के हुन्छ यो इन्डिपेन्डेन्ट हुन्छ। डाइमेन्सन अफ कन्डक्टरमा यो डिपेन्डेन्ट हुँदैन है। इरेगुलर होस् रेगुलर होस् या एरिया अफ क्रस सेक्सन चेन्ज होस् या लेन्थ अफ कन्डक्टर चेन्ज होस् यो त्यसमा के हुन्छ यो रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स डिपेन्डेन्ट हुँदैन है। त्यो केमा हुन्छ म्याटेरियल टु म्याटेरियल भ्यारी हुन्छ। जस्तो भनिन्छ के भने यो सिल्भरको लागि सबभन्दा कम हुन्छ र यसको भ्यालु, त्यसपछि चाहिँ के हुन्छ भने सबभन्दा कम है, त्यसपछि के हुन्छ कप्परको लागि हुन्छ, त्यसपछि कसको लागि हुन्छ जिङ्कको लागि हुन्छ है, त्यसपछि निकेलको लागि हुन्छ। यसरी यो कुरालाई हामी याद गर्न सक्छौँ। ओके, यो अल्फा भनेको के हो भने अल्फा भनेको टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स हो। टेम्परेचर कोएफिसिएन्ट अफ रेजिस्टेन्स, कोएफिसिएन्ट अफ रेजिस्टेन्स। अब
यो टेम्परेचर कोफिसिएन्ट अफ रेजिस्टेन्स जो छ त्यो भनेको कन्डक्टरको लागि पोजिटिभ हुन्छ। यसको भ्यालु जो हुन्छ अल्फाको भ्यालु कन्डक्टरको लागि पोजिटिभ हुन्छ र एलोईको लागि है कन्डक्टर यानि कि मेटलको लागि मेटल एन्ड देयर एलोइज यसको लागि के हुन्छ पोजिटिभ हुन्छ। तर यो अल्फाको भ्यालु के हुन्छ भने नेगेटिभ हुन्छ। कसको लागि सेमिकन्डक्टरको लागि अर इन्सुलेटरको लागि है सेमिकन्डक्टर एन्ड इन्सुलेटरको लागि के हुन्छ यो चाहिँ नेगेटिभ हुन्छ। यानी कि मेटलमा यानी कन्डक्टरको हामी के गर्छौँ भने जति जति टेम्परेचर बढाउँदै जान्छौँ यो रेजिस्टिभिटी बढ्दै जान्छ। तर इन्सुलेटरको लागि या सेमिकन्डक्टरको लागि यसको भ्यालु के हुन्छ नेगेटिभ हुन्छ। यो टेम्परेचर इन्क्रिज भए पनि यो के हुन्छ डिक्रिज हुन्छ। कम्पिटिसन इक्जामहरुमा खुबै सोध्ने क्वेसन हो यहाँबाट है यो पोइन्टबाट खुब सोध्ने क्वेसन हो। यहाँबाट यो जो छ हाम्रो यो रिलेसन जो छ मैथमेटिकल रिलेसन जसमा के भन्छौं भने रेजिस्टेन्स अफ रेजिस्टर इज इक्वल टू रो इन्टु एल बाई ए। यो लेन्थ अफ कन्डक्टर यो एरिया अफ क्रस सेक्सन अनि यो भनेको रेजिस्टिभिटी और स्पेसिफिक रेजिस्टेन्स यानी कि सबै रेजिस्टेन्सको लागि के हुन्छ भने सबै रेजिस्टरको लागि यसको भ्यालु के हुन्छ स्पेसिफाइड हुन्छ है। मटेरियल चेन्ज भयो भने यसको भ्यालु चेन्ज भइहाल्छ। अगर मटेरियल चेन्ज भएन भने टेम्परेचर पनि भ्यारी भयो भने सेम कन्डक्टरको रेजिस्टिभिटी के हुन्छ भ्यारी हुन्छ। जसलाई हामी के गर्छौं यसरी क्याल्कुलेट गर्न सक्छौं। यो कुरा पनि धेरै इम्पोर्टेन्ट हो है स्टुडेन्ट्स यो कुरा पनि याद राख्नुपर्छ। अर्को कुरा के छ भने यहाँबाट अहिले हामी न्युमेरिकल्स कस्तो कस्तो टाइपको आउँछ त्यसलाई एकछिन डिस्कस गर्छौं। कस्तो भन्दाखेरि क्वेशन सोध्छ इक्जाममा कि अगर कुनै पनि रेजिस्टरको रेजिस्टेन्सलाई भ्यारी गर्नु छ भने उसको लेन्थलाई भ्यारी गर्नु पर्यो है। लेन्थलाई यसरी भ्यारी गर्यो कि मानौ सुरुमा यहाँ गिभेनमा हामीलाई दिएको हुन्छ कि कुनै इनिशियली कुनै रेजिस्टरको रेजिस्टेन्स आर छ है र यसको लेन्थ कति छ भने L1 छ। L1 भनेको L छ इनिशियली के छ यसको लेन्थ L छ। यसको लेन्थलाई के गर्दियो भने बढाएर 2 टाइम्स गर्दियो 2 टाइम्स स्ट्रेच गरेर के गर्दियो भने 2 टाइम्स गर्दियो भने अब रेजिस्टेन्समा के इफेक्ट हुन्छ रेजिस्टेन्स पहिलाको भन्दा घट्छ बढ्छ के हुन्छ। हामीले यहाँ रिलेसनमा के देखिरहेको छौं भने रेजिस्टेन्सको लेन्थ अगर बढ्यो भने यो के हुन्छ रेजिस्टेन्सको भ्यालु बढ्छ डाइरेक्ट लिप्सनको रिलेसन छ। त्यसरी नै यहाँ के भनिरहेछ भने डबल गरिदियो अरे रेजिस्टेन्सको लेन्थलाई स्ट्रेच गरेर डबल गरिदियो भने हामी यहाँ के देख्छौं भने अगर लेन्थलाई डबल गर्यो भने एरिया अफ क्रस सेक्सन के हुन्छ कन्स्ट्यान्ट रहँदैन। त्यसैले हामीले के गर्नु पर्यो भने यो रिलेसनबाट निकाल्दाखेरि r इक्वल टू रो एल बाई ए को रिलेसनबाट हामी रेजिस्टेन्स निकाल्ने हो भने हामीले यो फ्याक्टर त कन्स्ट्यान्टै छ यो फ्याक्टरलाई पनि कन्स्ट्यान्ट गर्नु पर्यो अनि बल्ल एल को टर्ममा हामी रेजिस्टेन्स क्याल्कुलेट गर्न सक्छौं। त्यसैले हामी के गर्छौं भने यो इक्वेसनमा एल बाई एल लिएर मल्टिप्लाई डिभाइड गरिदिन्छौं। त्यसो भए यो एल के हुन जान्छ एल स्क्वायर हुन जान्छ र यो के हुन्छ भोल्युम हुन्छ। त भोल्युम के हुन्छ भने जहिले पनि जस्तो इनिशियली एल इक्वल टू अगर भी छ भने भोल्युम हो भने यसको इनिशियल कन्डिसन फाइनल कन्डिसनसँग इक्वल हुन्छ। यो फाइनल कन्डिसनसँग यो सेकेन्ड कन्डिसन हो एरियाको यो चाहिँ लेन्थको सेकेन्ड कन्डिसन हो। यो फर्स्ट कन्डिसनसँग के हुन्छ इक्वल हुन्छ। त्यसैले भोल्युम के हुन्छ अलवेज कन्स्ट्यान्ट हुन्छ। त्यही भएर हामी एल बाई भी लाई अगर कन्स्ट्यान्ट मान्ने हो भने यो के एल स्क्वायर हुने भयो र एल के हुने भयो स्क्वायर हुने भयो र आर सँग के हुने भयो डाइरेक्टली रिस्पोन्ड हुने भयो। अब बल्ल हामी के गर्न सक्छौं भने एक्ज्याक्ट रेजिस्टेन्स अफ रेजिस्टर निकाल्न सक्छौं। हामीले डाइरेक्टली यहाँबाट के गर्छौं भने r इज इक्वल टू l अनि r1 बाई l1 r1 बाई r2 इक्वल टू l1 बाई l2 गर्यो भने यो रिलेसन हाम्रो के भइहाल्छ रङ भइहाल्छ। यसरी हामीले क्याल्कुलेट गर्नु हुँदैन किनभने यो रिलेसन इस्टाब्लिश गर्नको लागि के हुनुपर्छ यहाँ अरु फ्याक्टरहरु कन्स्ट्यान्ट छ। तर हामी के गरिरहेका छौं यो पोइन्टमा निकाल्दाखेरि यो पोइन्टमा हाम्रो यो एरिया भन्ने कुरा कन्स्ट्यान्ट हुँदैन है। यो कुरा एकदमै राम्ररी याद राख्नुपर्ने कुरा हो स्टुडेन्ट्स। के भने जस्तो फेरि भनिदिरहेको छु कि यो जस्तो r के छ डाइरेक्ट इक्वल टू l छ हैन। अब यहाँ चाहिँ हामीले डाइरेक्टली रिलेसन इस्टाब्लिश गर्यो भने यहाँ त लेन्थ मात्रै छ तर हामी एक्चुअलमा कन्डक्टरलाई चाहिँ भ्यारी गर्दाखेरि त्यहाँ त एरिया अफ क्रस सेक्सन पनि छ। त हाम्रो फाइनल कन्डिसन भनेको फाइनल रिलेसन भनेको त यो हो। यसमा चाहिँ हामीले एरियालाई कन्स्ट्यान्ट गरेर मात्रै हामी के गर्न सक्छौं एल को बीचमा र आर को बीचमा रिलेसन इस्टाब्लिश गर्न सक्छौं। त्यही भएर हामीले के गर्नु पर्यो भने यो फ्याक्टर यानी कि एल बाहेक अरु फ्याक्टरलाई कन्स्ट्यान्ट ल्याउनु पर्यो। त्यही भएर हामी के गर्छौं भने यहाँ यो कन्डिसन एप्लाई गर्छौं r इक्वल टू रो एल बाई ए छ यसलाई एल बाई एल गरेर मल्टिप्लाई डिभाइड गर्छौं यो दुईटालाई मल्टिप्लाई गरेर स्क्वायर गर्छौं भने यो भोल्युम हुन जान्छ a इन्टु एल। त्यसैले यो दुईटा
फ्याक्टर के हुने भयो कन्स्ट्यान्ट हुने भयो यो कन्स्ट्यान्ट टर्मलाई हटायो भने प्रोपोर्सनालिटीको साइन आउँछ अब बल्ल हाम्रो यो के भयो भने एक्ज्याक्ट रिलेसन आयो अब यसबाट हामीले के गर्ने हो यहाँबाट निकाल्ने हो कि फाइनल रेजिस्टेन्स कति हुन्छ त्यसो भए R2/R1 इक्वल टु के हुन जान्छ L2/L1 को स्क्वायर गर्ने हो अब यहाँ R2 निकाल्नु पर्यो भने L2 भनेको के छ हाम्रो 2 टाइम्स ले इन्क्रिज हुन्छ L1 भनेको L छ यो स्क्वायर हुन्छ यो हाम्रो इनिशियल रेजिस्टेन्स के आउँछ यहाँ आउँछ त्यसपछि L क्यान्सल हुने हो भने R2 इक्वल टु के हुन्छ 4 * R हुन्छ यानी कि इनिशियल कन्डिसनमा के हुन्छ भने जति रेजिस्टेन्स छ त्यो भन्दा 4 टाइम्स ले इन्क्रिज हुने हो रेजिस्टेन्स ओके यसलाई हामी इन जनरल टर्म्समा लेख्ने हो भने इन जनरल टर्ममा लेख्ने हो भने यहाँ हेरौँ यो R भनेको मानौ n टाइम्स ले इन्क्रिज गर्यो या डिक्रिज गर्यो भने यहाँ हामी के गर्छौं भन्दाखेरि n को स्क्वायर इन्टु R लेख्छौं है यो के हुन्छ भने Rn = n स्क्वायर इन्टु R भयो यहाँ हेर्दाखेरि हामीले के गर्यौं यहाँ जस्तो यहाँ हामी जनरल टर्ममा Rn = n स्क्वायर इन्टु R गर्ने हो भने अनि यहाँ के गर्यौं रेजिस्टेन्सको लेन्थलाई 2 टाइम्स ले बढायो भने n को ठाउँमा के हुन जान्छ 2 हुन जान्छ यसको स्क्वायर गर्यो भने के हुन्छ 4R हुन्छ हामीले क्याल्कुलेट गर्दा पनि के भयो 4 आयो मानौ एकछिनको लागि हामीले के भन्थ्यौ भने रेजिस्टेन्सलाई यसरी इन्क्रिज गर्यो यसरी स्ट्रेच्ड गर्यो कि उसको लेन्थ के भयो 3 टाइम्स ले बढ्न गयो 3 टाइम्स ले बढ्न गयो भने हामी n को ठाउँमा के राख्छौं यहाँ 3 राख्छौं भने यो के हुन जान्छ 9 टाइम्स ले रेजिस्टेन्स हाम्रो के हुन्छ बढ्न जान्छ मानौ 4 टाइम्स ले इन्क्रिज गर्दियो भने लेन्थलाई हाम्रो के हुन्छ 4 को स्क्वायर गर्ने भने 16 टाइम्स ले इन्क्रिज हुन जान्छ यो कुरा याद राख्ने एकदमै इम्पोर्टेन्ट कुरा हो यो भनेको जनरल टर्मको यो चाहिँ हाम्रो रिलेसन हो यो रिलेसनलाई पनि याद राख्ने एक्जाममा आयो भने डाइरेक्ट हामी यति क्याल्कुलेसन नगरेर हामी यहाँ चाहिँ भ्यालु पुट गरेर निकाल्यो भने एक्ज्याक्ट भ्यालु आउँछ यसमा हाम्रो टाइम कम कन्ज्युम हुन्छ है अब त्यसपछि चाहिँ हामी के गर्छौं भने रेजिस्टेन्सको यो रेजिस्टेन्स एरिया क्रस सेक्सनमा पनि डिपेन्डेन्ट भइराछ यहाँबाट हामीले क्याल्कुलेट गर्ने हो भने अब रेजिस्टेन्सलाई हामी भ्यारी गरेर क्याल्कुलेट गर्ने हो भने मानौ कुनै रेजिस्टेन्स अफ रेजिस्टर छ ठीक छ रेजिस्टेन्स अफ रेजिस्टर इनिशियली कति छ R छ लेट बी यही रेजिस्टेन्स अफ रेजिस्टर हो जसको इनिशियल रेजिस्टेन्स भनेको हाम्रो R छ यसलाई के गर्यो भने यसरी स्ट्रेच्ड गर्यो कि यसको रेडियस जो छ यो रेडियस त्यो रेडियसलाई सुरुमा हाम्रो इनिशियली रेडियस R छ भने अब फाइनल रेडियसलाई के गर्दियो 2 टाइम्स ले चाहिँ रिड्युस गर्दियो है यसरी स्ट्रेच गर्यो कि रेडियसलाई हाफ गर्दियो भने हाम्रो फाइनल रेजिस्टेन्स कति हुन्छ यो कुरा निकाल्न भन्छ यस्तो पोइन्टमा हामीले के गर्ने हो भने हामीसँग रिलेसन भनेको के छ ρL/A छ अब एरियामा के भन्छ यहाँ हाम्रो रेडियस छ यो क्रस सेक्सन यो एरिया क्रस सेक्सनको रेडियस दिएको छ जसलाई के गरेको छ रिड्युस गरेको छ भने त्यसको टर्ममा हामीलाई फाइनल रेजिस्टेन्स निकाल्नु छ यहाँ हेर्दाखेरि R = ρL/A छ R भनेको हामी A मा पाउँछौं त्यसो भए यो रिलेसनमा हामीले के गर्नु पर्यो भने A बाहेक अरु फ्याक्टरहरुलाई कन्स्ट्यान्ट ल्याउनु पर्यो त्यसो भए हामी के गर्छौं यसलाई A/A लिएर मल्टिप्लाई डिभाइड गर्छौं त्यसो भए यो के हुन जान्छ L * A भनेको भोल्युम हुन्छ यो भनेको A स्क्वायर हुन्छ यस्तो हुन्छ त अब A स्क्वायर भन्ने टर्म जो छ त्यसमा हामी के गर्छौं भने यहाँ एरिया रेडियस यहाँ हामी भेटाउँछौं त्यसो भए यसलाई अझै हामी ब्रेक गर्ने ρV/π² * R⁴ हुन्छ किनभने A = हामीलाई के थाहा छ πr² हुन्छ यस्तो हुन्छ त्यसो भए अब यसलाई चाहिँ हामीले क्याल्कुलेट गर्ने हो भने पाइ पनि कन्स्ट्यान्ट रो पनि कन्स्ट्यान्ट v पनि कन्स्ट्यान्ट त्यसो भए सब फ्याक्टरलाई हामीले कन्स्ट्यान्ट मान्दियौं भने यो के हुन्छ R = k/r⁴ हुन्छ यो k टर्म्सलाई यहाँबाट हामीले हटायौं भने R के हुन्छ डाइरेक्टली इन्भर्सली प्रोपोर्सनल हुन्छ है यहाँ चाहिँ k लाई हामीले हटायौं भने यो k लाई चाहिँ प्रोपोर्सनालिटी कन्स्ट्यान्टले हामीले हटायो भने प्रोपोर्सनालिटी कन्स्ट्यान्ट हटायो भने यहाँ के हुन्छ प्रोपोर्सनालिटीको साइन आउँछ त्यसपछि r⁴ के हुन जान्छ 4 हुन जान्छ यस्तो हुन जान्छ अब यहाँबाट हामीले क्याल्कुलेट गर्यौं भने यो रेजिस्टेन्सलाई यानी कि यो फाइनल रेजिस्टेन्सलाई क्याल्कुलेट गर्ने हो भने हाम्रो रिलेसन के हुन जान्छ यहाँ हेरौं त यहाँ के हुन जान्छ R2/R1 इक्वल टु इन्भर्सली प्रोपोर्सनल छ भने R1 को यो रेजिस्टेन्स को चाहिँ रेडियस कहाँ आउँछ यहाँ आउँछ यसको रेडियस कहाँ आउँछ यहाँ आउँछ यसको पावर के हुन्छ 4 हुन जान्छ त्यसो भए यहाँ हामीलाई R2 भनेको फाइनल रेजिस्टेन्स निकाल्नु छ यो R1 भनेको के छ हाम्रो R छ यो R2 भनेको कति छ हाम्रो R/2 छ यसरी हेर्ने हो भने यो टु द पावर 4 हुन्छ यो R1 यहाँ आउँछ त्यसपछि R क्यान्सल हुने भयो भने के हुन्छ 2 टु द पावर 4 हुन्छ 2 के हुन्छ हाम्रो माथि जान्छ त्यसपछि R1 यति हुन्छ यसलाई हेर्ने हो भने 16 * R1 हुन्छ यसरी क्याल्कुलेट गर्दाखेरि हामीले के देख्यौं भने अब रेजिस्टेन्स अफ रेजिस्टर 16 टाइम्स ले इन्क्रिज हुन्छ
अगर हाम्रो रेडियसलाई के गर्ने हो भने हाफ टाइम्सले रिड्युस गर्ने हो भने। अब हामीले अघि यहाँ चाहिँ रिलेसन हेर्दाखेरि के देखाएको थियौँ, लेन्थसँग डाइरेक्टली प्रोपोर्सनल छ भने एरिया अफ क्रस सेक्सनसँग के छ, इन्भर्सली प्रोपोर्सनल छ। एरियासँग इन्भर्सली प्रोपोर्सनल छ भने डेफिनेटली के हुन्छ, यो एरियालाई घटायो, रेडियस घटाउनुको मतलब रेडियस एरिया घटाउनु हो, एरिया घटाउनु भने रेजिस्टेन्स बढ्नु हो। त रेजिस्टेन्स कतिले बढिरहेछ, 16 टाइम्सले बढिरहेछ। हामी जेनरली सिधा सिधी यहाँबाट यसरी रिलेसन एस्टाब्लिस गर्न पाउँदैनौँ है। यहाँ चाहिँ के छ भने जस्तो मानौँ कुनै पनि रेडियस र लेन्थ, रेडियस अफ लेन्थ दुईटैलाई भ्यारी गरिरहेछ भने बल्ल हामी के गर्न सक्छौँ, r = l/r² गर्न सक्छौँ। अब दुईटै कन्डिसनको हामीलाई निकाल्न भइरहेछ भने r2/r1 = हामी के गर्छौँ भने l1/r1। जस्तो r2 छ भने यहाँ l2 हुन्छ, यहाँ r2 हुन्छ, त्यसो भए चाहिँ यसको स्क्वायर हुन्छ। फेरि हाम्रो के हुन्छ भने यसको निकाल्ने हो भने r1 रेजिस्टेन्स फर्स्ट कन्डिसन लिने हो भने यहाँ l1 हुन्छ अनि माथि के हुन्छ हाम्रो यो चाहिँ r1 हुन जान्छ, r1 हुन्छ, यसको स्क्वायर हुन्छ। बल्ल हामी यो रिलेसन एस्टाब्लिस गर्न सक्छौँ। यो चाहिँ जेनरली कम सोच छ इक्जाममा हैन, किनभने यसमा के हुन्छ भने दुईटैको रेसियो उही रेन्जमा घट्न र बढ्न जान्छ। जति हामी स्ट्रेच गरेर लेन्थलाई बढाउँछौँ रेडियस पनि उतिकै घट्न जान्छ। त्यसैले यस्तो टर्ममा चाहिँ हाम्रो भेरिएसन के हुन्छ, कम आउँछ। त्यही भएर यस्तो क्वेसनहरु इक्जाममा जेनरली सोधिदैन। जेनरली सोध्ने भनेको हामीलाई लेन्थलाई भ्यारी गरेर र अर्को भनेको रेडियसलाई भ्यारी गरेर सोध्ने हो। त्यसो भए यहाँ रेडियसलाई भ्यारी गर्ने हो भने जस्तो यहाँ के गरिरहेछ, इनिशियली r छ, फाइनली रेजिस्टेन्स यो चाहिँ रेडियस हाफ भयो भने रेजिस्टेन्स कसरी भ्यारी गर्छ भन्दाखेरि हामी के गर्छौँ, यसरी यहाँसँग रिलेसन इस्टाब्लिस गर्छौँ। त्यसपछि रेजिस्टेन्स एन्ड रेडियसको बिचमा यस्तो रिलेसन इस्टाब्लिस गर्छौँ। त्यसपछि के गर्छौँ भने r2/r1 = r2 को यहाँ इन्भर्सली हुन्छ, यो r1 को फेरि यहाँ हुन्छ। दुईटैको भ्यालु पुट गर्यो भने 2⁴ आउन जान्छ र फाइनल रेजिस्टेन्स भनेको 16 × r1 हुन्छ। यानी कि इनिशियल रेजिस्टेन्स भन्दा के हुन्छ, यहाँ इनिशियल रेजिस्टेन्स भन्दा चाहिँ 16 गुणाले के हुन्छ, फाइनल रेजिस्टेन्स बढ्न जान्छ अगर रेडियसलाई हामी के गर्छौँ, रिड्युस गर्यौँ भने। यो एकदमै इम्पोर्टेन्ट पोइन्ट हो है। यहाँ चाहिँ हामीलाई यसलाई जेनरल टर्ममा लेख्ने हो भने इन जेनरल जसरी हामीले अघि लेन्थको टर्ममा निकालेका थियौँ त्यसरी नै यहाँ लेख्ने हो भने यो मानौ n टाइम्सले के गर्यो भने रेजिस्टेन्स निकाल्नु पर्यो र n टाइम्सले के गर्यो भने चेन्ज गर्यो कसलाई, रेजिस्टेन्सलाई भन्ने। यहाँ के हुन्छ भने 1/n⁴ इन्टु इनिशियल रेजिस्टेन्स हुन्छ। जस्तो फर इक्जाम्पल अहिलेकै कुरा हामी हेरौँ, अहिलेकै कुरा हेर्ने हो भने अहिले हामीले के भनेको छ, रेडियसलाई हाफ गरियो अरे, यो रेडियसलाई के गरिदियो भने हाफ गरिदियो। त्यसो भए यो जेनरल टर्ममा हेर्ने हो भने rn = के हुन्छ, 1n⁴ इन्टु r गर्ने हो भने त 1/n भनेको के भयो, हाफ भयो, 2⁴ भयो इन्टु r भयो। अब यो 2 के हुन्छ, माथि जान्छ, 2⁴ इन्टु r भयो भने यो के हुन्छ, 16 इन्टु r हुन्छ। यसरी के गर्न सक्छौँ भने हामी फाइनल रेजिस्टेन्सलाई निकाल्न सक्छौँ है, यसरी। यानी कि यो भ्यालु र यो भ्यालु हाम्रो के आयो, उतिकै आयो। मानव एकछिनको लागि रेजिस्टेन्सलाई के गर्यो भने यो कन्डक्टरको रेडियसलाई बढायो, यानी कि यसलाई के गर्यो भने स्ट्रेचिङ नगरेर यसलाई के गर्यो भने टेन्साइल फोर्स लायो, कम्प्रेसल फोर्स लायो है। कम्प्रेसिभ फोर्स लाग्यो भने के हुन्छ, रेजिस्टेन्स बढ्न जान्छ, रेडियस बढ्न जान्छ। रेडियस बढ्नुको मतलब कति बढ्नु हो भने जस्तो मानौँ हामीले 2 टाइम्सले बढाइदियो, पहिला r थियो, रेजिस्टेन्स पहिला r थियो, अब चाहिँ r2 भने के गरिदियो, पहिलाको भन्दा चाहिँ 2 टाइम्सले बढाइदियो भने यहाँ n को ठाउँमा के हुन्छ, 2 हुन्छ, 2⁴ इन्टु r हुन्छ। त्यसो भए r को के हुन्छ, 16 हुन्छ। यो के भयो, 16 टाइम्स चाहिँ रेजिस्टेन्स घट्न गयो। हामीले भनिरहेछौँ रेजिस्टेन्सलाई के गरिदियो, रेडियसलाई के गरिदियो रे, बढाइदियो, यानी कि एरियालाई के गरिदियो, बढाइदियो। एरियालाई बढाइदियो भने रेजिस्टेन्स के हुन्छ, घट्छ। हामीसँग रिलेसन छ यो r = इन्भर्सली एरिया। अब यसलाई चाहिँ हामीले के गरिदियो भने रेडियसलाई बढाइदियो भने एरिया अफ क्रस सेक्सन बढ्ने भयो, त्यसो भए रेजिस्टेन्स के भयो, घट्ने भयो। त्यही यहाँ छ है। त एनलाई चाहिँ हामीले त्यसरी युज गर्न सक्छौँ है। यहाँ जसरी चाहिँ हामीले चाहिँ 1/2 टाइम्सले के गरिदियौँ, रिड्युस गऱ्यौँ, त त्यसरी हाम्रो कति आउन गयो, 16 टाइम्सले चाहिँ बढ्न गयो। त त्यस्तै हामीले 2 गुणाले रेडियसलाई के गरिदियौँ भने बढाइदियो भने अब रेजिस्टेन्स के हुन्छ, घट्न जान्छ हो। यो कुरामा क्लियर हुनुपर्छ हामीले। यहाँबाट क्वेसनहरू जेनरली सोधिरहेको हुन्छ है। र अर्को टाइपको पनि क्वेसन यहाँबाट सोध्छ, कस्तो भने पर्सेन्टेजको टर्ममा रेजिस्टेन्सलाई भ्यारी गरिदियो, पर्सेन्टेजको टर्ममा के गरिदियो अरे, रेजिस्टेन्सलाई भ्यारी गरिदियो भने यहाँ हामी हेर्न सक्छौँ। जस्तो इक्जाममा के भन्छ भने यो लेन्थलाई
पहिलाको लेन्थ भनेको मानौ l छ, अबको लेन्थ जो छ फाइनल लेन्थ भनेको चाहिँ 2 टाइम्सले इन्क्रिज गर्दियो, सरी 2% ले इन्क्रिज गर्दियो अरे। पहिलाको रेजिस्टेन्स भनेको l छ प्लस l को के गर्दियो भने 2% ले इन्क्रिज गर्दियो भने यसलाई चाहिँ हामीले यसरी सल्भ गर्न गयो भने हाम्रो टाइम बढी कन्ज्युम हुन्छ। जस्तो फाइनल लेन्थ भनेको कति हुन जान्छ हाम्रो l प्लस 2l/100 हुन जान्छ, त्यसो भए यो कति हुन्छ 100 2l/100 हुन जान्छ, यो भनेको 1.02l हुन जान्छ। अब यसलाई चाहिँ हामीले सिस्टमेटिकली निकाल्ने हो भने चेन्ज इन पर्सेन्टेज चेन्ज इन रेजिस्टेन्स चाहिँ निकाल्नु पर्यो। मानौ इनिशियल रेजिस्टेन्स l छ, फाइनल रेजिस्टेन्स भनेको हाम्रो कति आयो, सरी फाइनल लेन्थ भनेको हाम्रो यति आयो, इनिशियल लेन्थ भनेको यति, फाइनल लेन्थ भनेको यति, यानी कि 2% ले के गरिदियो इन्क्रिज गरिदियो भने हाम्रो रेजिस्टेन्स यहाँ कति हुन जान्छ, कति पर्सेन्टले इन्क्रिज हुन्छ भनेर सोध्यो भने यहाँ सिधै हामी के गर्छौँ, जस्तो यो RC डाइरेक्टली के छ l² छ है, यस्तो ठाउँमा रेजिस्टेन्स कतिले बढ्यो भनेर सोध्यो भने यसको पावर लिएर है, यसको पावर लिएर के गर्ने भने जति पर्सेन्टले लेन्थ बढिरहेछ त्यसले मल्टिप्लाई गरिदिने, यानी कि यो रेजिस्टेन्स पर्सेन्टेज चेन्ज इन रेजिस्टेन्स भनेको चाहिँ पावर कति छ 2, अनि चेन्ज इन रेजिस्टेन्स कति छ, कति पर्सेन्टले लेन्थ चेन्ज भइरहेछ 2%ले भने रेजिस्टेन्स कति हुन्छ 4%ले चेन्ज हुन्छ। यो चाहिँ सर्टकट ट्रिक हो है, यसलाई हामी म्याथमेटिकली क्याल्कुलेट पनि गर्न सक्छौँ। जस्तो L1 हामीलाई थाहा छ, L2 भनेको थाहा भइसक्यो। अब यहाँ के गर्छौँ भने पर्सेन्टेज चेन्ज इन रेजिस्टेन्स निकाल्नु पर्यो भने हामी के गर्छौँ, चेन्ज इन रेजिस्टेन्स बाई ओरिजिनल रेजिस्टेन्स इन्टु 100% गर्छौँ। त्यसो भए यो चाहिँ के हुन्छ भने यो चेन्ज इन रेजिस्टेन्स भनेको के छ l को स्क्वायरसँग के हुन्छ भ्यारी हुन्छ, त्यसो भए यो पनि के हुन्छ हाम्रो, यो पनि l² हुन्छ। त अब यसलाई चाहिँ हामीले के गर्छौँ भने यसलाई 100% गर्यो है। अब यो डेड l भनेको चाहिँ के हुन्छ भने डेड l/l को स्क्वायर हुन्छ। यहाँ हेर्दाखेरि के हुन्छ भने चेन्ज इन लेन्थ कतिले हुन्छ, हामी L2 माइनस L1 गर्ने हो भने यहाँ L2 माइनस L1 गर्दाखेरि कति छ हाम्रो, L2 भनेको चाहिँ 1.02 छ है, 1.02l माइनस l/l गर्ने हो र यसको स्क्वायर गरिदिने हो भने यसको स्क्वायर भयो भने यहाँ हाम्रो कति हुन जान्छ 0.2 हुन जान्छ। यो l त क्यान्सल हुन्छ, यसको स्क्वायर हुन्छ इन्टु यो के हुन्छ 100 हुन्छ, यो कति हुन्छ 0.04 हैन, यसलाई 100 ले मल्टिप्लाई गर्ने हो भने कति हुन्छ 4 हुन्छ। अब यो 4% आयो है। अब यहाँ चाहिँ मैले के भने यसरी हामीले क्याल्कुलेट गर्दै जाने हो भने हाम्रो कति आन गयो, पर्सेन्टेज चेन्ज इन रेजिस्टेन्स भनेको 4% हुन गयो। र यहाँ डाइरेक्टै मैले जो ट्रिक भने, जो ट्रिकमा मैले के भने भन्दाखेरि यो l जो छ l लाई चाहिँ हामीले भ्यारी गरिरहेछ हैन, l लाई भ्यारी गर्दाखेरि चाहिँ यो l चाहिँ रेजिस्टेन्ससँग कस्तो रिलेसनमा छ, यो रेजिस्टेन्ससँग चाहिँ के छ भने l² को रिलेसनमा छ भने यसको पावर जो छ स्क्वायर त्यसलाई सिधै के गर्ने यहाँ बेसमा राख्ने, कति पर्सेन्टले चेन्ज भइरहेछ त्यसले मल्टिप्लाई गरिदिएपछि सिधै आउँछ। तर यो के हुन्छ भने सर्टेन एक्सटेन्टसम्म मात्रै हुन्छ। जस्तो मानौ यो पर्सेन्टेज चेन्ज इन लेन्थ जो छ नि त्यो के हुनु पर्यो, लेट बी x% छ भने त्यो 8% भन्दा कम हुनु पर्यो है। 8% भन्दा कम लेन्थ चेन्ज भइरहेछ भने हामीले सिधै के गर्नुपर्छ, उसको पावरलाई, यानी कि जो फ्याक्टर चेन्ज भइरहेछ त्यो फ्याक्टरको पावर जो छ त्यसलाई हामीले जति पर्सेन्ट लिएर चेन्ज भइरहेछ त्यसले के गरिदिने मल्टिप्लाई गरिदिने, सिधै एन्सर आउँछ। जस्तो मानौ 4% ले लेन्थ बढ्यो हैन भने रेजिस्टेन्स के हुन्छ डेफिनेटली बढ्छ। त कति पर्सेन्टले रेजिस्टेन्स बढ्छ भन्दाखेरि l को पावर कति छ 2 छ, त्यसले मल्टिप्लाई गरिदियो भने 8% ले के हुन्छ हाम्रो रेजिस्टेन्स भ्यारी हुन्छ, यानी कि बढ्छ। यो कुरा याद राख्ने। जस्तो मानौ हाम्रो रेडियस छ हैन, रेडियस पनि मानौ x% छ, यो चाहिँ के छ भने 8% भन्दा कम छ है। रेडियस के भयो भने हाम्रो मानौ 2% ले के भयो रिड्युस भयो, 2% ले रिड्युस भयो भने रेजिस्टेन्स कति % ले भ्यारी हुन्छ, रेडियस चेन्ज भयो यानी कि घट्यो 2% ले भने हाम्रो रेजिस्टेन्स के हुन्छ बढेर जान्छ। कतिले बढेर जान्छ, हामीले अघि के हेर्यौं यो रेडियस सँग के हुन्छ r⁴ टाइम्स ले डिपेन्डेन्ट हुन्छ हैन। त्यसो भए 4 पावर लिएर सिधै हामीलाई मल्टिप्लाई गरिदिने के भइहाल्छ, यो 8% हुन्छ। यानी कि रेजिस्टेन्स के हुन्छ 2% ले हामीले रेडियसलाई घटायौं भने रेजिस्टेन्स के हुन्छ 8% ले बढ्छ। यो कुरा एकदम राम्रो याद राख्ने, एक्जाममा खुबै सोध्ने हो। त यहाँबाट मेनली चाहिँ के हुन्छ भने रेजिस्टेन्सको लागि जनरली क्वेशनहरु सोधिरहेको हुन्छ
है। त रेस्टान्समा हामीले पढ्ने भनेको त्यही कुरा हो कि यो आर इक्वल टु रोयल बाई ए हुन्छ, अनि खेरि यसमा के हुन्छ भने लेन्थ र एरियामा डिपेन्डेन्ट हुन्छ। अर्को कुरा के हुन्छ भने यो रेस्टान्स अफ रेस्टर भन्ने कुरा चाहिँ यो रेस्टिभिटीमा पनि डिपेन्डेन्ट हुन्छ। त रेस्टिभिटीको कुराकानी, रेस्टिभिटी कन्डक्टिभिटीको कुराकानी हामी नेक्स्ट भिडियोमा चाहिँ हामी डिस्कस गर्छौँ। अहिले चाहिँ हामी के कुरा बुझ्ने भने लेन्थ, यो रेडियस भनेको के हुन्छ, लेन्थमा र एरियामा डिपेन्डेन्ट हुन्छ, जसलाई हामी यो प्रोसेसबाट निकाल्न सक्छौँ। जो प्रोसेसबाट अहिले हामीले डिस्कस गऱ्यौँ त्यही प्रोसेसबाट निकाल्ने हो। त यहाँबाट सोध्ने भनेको लेन्थलाई भ्यारी गरेर, रेडियसलाई भ्यारी गरेर, अनि पर्सेन्टेज अफ लेन्थ एन्ड पर्सेन्टेज अफ रेडियसलाई भ्यारी गर्दाखेरि रेस्टान्स कसरी भ्यारी हुन्छ त्यो कुरालाई हामीले डिस्कस गऱ्यौँ यसमा है। ओके, यसमा चाहिँ कुनै कन्फ्युजन लाग्यो भने स्टुडेन्ट्स, यो भिडियोमा चाहिँ कुनै कुरा कन्फ्युजन लाग्यो भने हामीलाई कमेन्ट्स बक्समा भनेर चाहिँ भन्नु होला। त्यहाँबाट कुनै कन्फ्युजन भयो भने त्यसलाई चाहिँ हामी कन्फ्युजन दूर गर्ने चाहिँ अर्को भिडियो बनाउँछौँ। त्यसमा तपाईँहरूलाई चाहिँ केही नबुझेको कुराहरू या यसमा अझै केही कुरा बुझ्न मन लाग्यो भने यसमा पनि रेडियसबाट धेरैवटा क्वेसनहरू सोध्न सक्छ। तर जेनरली हाम्रो अहिले कमन इन्ट्रान्स एक्जाममा सोध्ने भनेको यही पोइन्टबाट हो। अर्को पोइन्टहरू पनि छ, जस्तो के भने हाम्रो कुनै रेक्टेङ्गुलर कोइल छ, यो रेक्टेङ्गुलर कोइलको लेन्थ, ब्रेथ र हाइट छ है, क्युबिकल हो, लेन्थ ब्रेथ र हाइट छ। त्यहाँ रेजिस्टेन्स जस्तो मानव लेन्थबाट गयो भने रेजिस्टेन्स कति अफोर्ड गर्छ, ब्रेथबाट गयो भने कति हुन्छ, जस्तो हाम्रो हाइट लियो भने हाइटबाट चाहिँ कति हुन्छ रेजिस्टेन्स, त्यो कुराहरू सोधिरहेको हुन्छ। तर चाहिँ यस्तो टाइपको हाम्रो एनइबीको सिलेबसमा छैन, त्यही भएर कमन इन्ट्रान्स एक्जाममा सोध्ने होइन यहाँबाट है। र पनि केही कुरा चाहिँ यस्तो नबुझेको कुरा छ भने हामीलाई कमेन्ट्स बक्समा भन्नुहोस् होइन, हामी त्यो कुरामा डिस्कस गर्छौँ, तपाईँहरूको कन्फ्युजनलाई दूर गर्ने प्रयास गर्छौँ। ओके, थ्याङ्क यू। त आजको लागि यतिकै होइन, अरू कुराहरूको चाहिँ भिडियो हामी नेक्स्ट भिडियोमा हेर्छौँ। अरू चाहिँ अलिकति टिपिकलिटिज पोइन्टहरू जति हुन्छ फिजिक्समा त्यो पोइन्टहरूमा हामी चाहिँ भिडियो बनाउने गर्छौँ, जहाँ स्टुडेन्टहरूलाई अलिकति बढी कन्फ्युजन हुन्छ, बढी क्वेसन्सहरू सोध्छ, त्यो पोइन्टमा चाहिँ हामी बढी चाहिँ फोकस गर्छौँ है। ओके, थ्याङ्क यू।